आजको यो भिडियोमा साथीहरु कमालको सिक्रेट ट्रिक लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा चाहिँ क्यामेरा जासुसी क्यामेराको बारेमा तपाईहरुलाई एकदम महत्त्वपूर्ण चीज बताउन गएको छु। तपाईले खुफिया क्यामेरा युज गर्न सक्नुहुन्छ भिडियो रेकर्ड गर्नको लागि। जस्तै तपाई कुनै बेला भिडियो रेकर्ड गर्न चाहनुहुन्छ तर त्यसको लागि चाहिँ भिडियो क्यामेरा ओपन गर्नुपर्ने हुन्छ, क्यामेरा ओपन गरेर तपाईले रेकर्ड गर्नुपर्ने हुन्छ। तर यस्तो खुफिया राज बताउन गएको छु तपाईलाई, तपाईले एकदम नै छोटो समयमा जासुसी पूर्वक तपाईले भिडियो सुट गर्न सक्नुहुन्छ तर कसैलाई पनि थाहा हुँदैन। जस्तै कि तपाईको मोबाइलमा सेन्सर होला पके पनि, जस्तै यदि तपाईको मोबाइलमा सेन्सर छ भने तपाईले यो काम गर्न सक्नुहुन्छ। सेन्सरको सहायताबाट हामीले एकदम गोप्य रूपमा भिडियो चाहिँ हामीले सुट गर्न सक्छौं। यदि तपाईले यो भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने पके पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेशन इन्स्टल गर्नुपर्ने हुन्छ। यो एप्लिकेशन कसरी इन्स्टल गर्ने आफ्नो मोबाइलमा यो भिडियोको अन्तमा भन्ने छु। जस्तै यो एप्लिकेशनलाई म ओपन गर्छु, ओपन गर्नेबित्तिकै देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा भिडियो रेकर्ड गरेको छु है। यो भिडियोलाई म डिलिट गर्छु, लङ प्रेस गरे यहाँ यो भिडियोलाई डिलिट गर्छु, डिलिट गर्दिएको छु। अब कुनै पनि भिडियो छैन। अब तपाईले भिडियो तपाईले सुट गर्नुहुन्छ भने पक्कै पनि यो एप्लिकेशनलाई ओपन गर्नुला। एप्लिकेशनलाई ओपन गरिसकेपछि तपाईले सेन्सर यहाँ रहेको छ, सेन्सरलाई कभर गर्नुला, ढाक्नु होला र देख्न सक्नुहुन्छ अहिले भिडियो सुट स्टार्ट भइसकेको छ। जति बेलासम्म तपाईले औला राख्नुहुन्छ त्यति बेलासम्मको भिडियो तपाईले सुट गर्न सक्नुहुन्छ। यो औलालाई छोडदिएको मैले, भिडियो रेकर्ड भइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ भिडियो आइसकेको छ। यसलाई म यहाँबाट प्ले गरेर तपाईलाई देखाउन चाहन्छु। ओके, यहाँबाट म प्ले गर्छु र देख्न सक्नुहुन्छ अहिले भिडियो सुट स्टार्ट भइसकेको छ। जति बेलासम्म तपाईले औला राख्नुहुन्छ त्यति बेलासम्मको भिडियो तपाईले सुट गर्न सक्नुहुन्छ। यो औलालाई छोडदिएको मैले। यसरी साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो एप्लिकेसनको माध्यमबाट र मोबाइलको सेन्सर कभर गरेर तपाईँले भिडियो चाहिँ यहाँ खिच्न सक्नुहुन्छ। ओके, सो अब यो भिडियो यहाँबाट तपाईँले कपी गर्न सक्नुहुन्न तर यो हाम्रो मोबाइलको इन्टरनल स्टोरेजमा छ। त्यसको लागि चाहिँ हामीले आफ्नो माई फाइल्समा जानुपर्ने हुन्छ, त्यस्तै न यहाँ चाहिँ इन्टरनल स्टोरेजमा जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ प्रो क्याम भनेर, प्रो क्याम फोल्डरलाई ओपन गर्नुहोला र यो भिडियो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट प्ले गर्न सक्नुहुन्छ तपाईँको इन्टरनल स्टोरेजमा। यहाँ चाहिँ भिडियो तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ। अब साथीहरू तपाईँले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि सबभन्दा पहिले वाइफाई अन गरौँ र त्यसपछि तपाईँ यहाँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ चाहिँ सर्च गर्नुहोला, यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रोक्सिमिटी क्यामेरा भनेर, प्रोक्सिमिटी क्यामेरा सर्च गर्नुहोला र सुरुमै देख्न सक्नुहुन्छ यहाँ प्रोक्सिमिटी क्यामेरा। ओके, यसलाई ओपन गरौँ। यहाँ देख्न सक्नुहुन्छ प्रोक्सिमिटी क्यामेरा एप्लिकेसनको नाम रहेको छ, कम्पनीको नाम हेर्नुहोस्, आइकन हेर्नुहोस् होइन। यो एप्लिकेसनलाई तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले खिच्न चाहनुहुन्छ भने भिडियो यो सेन्सर युज गरेर तपाईँले के गर्नुहोला भने यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र सेन्सरमा यहाँ चाहिँ तपाईँले ओला राख्नुहोस्, यसलाई कभर गर्नुहोस् र तपाईँले देख्न सक्नुहुन्छ यतातिर मैले फर्काएको छु, यतातिर पनि फर्काएको छु। ओके, यसरी तपाईँले देख्न सक्नुहुन्छ भिडियो रेकर्ड यहाँ भइसकेको छ। ओके, सो यसलाई म प्ले गरेर तपाईँलाई देखाउन चाहन्छु। यहाँबाट देख्न सक्नुहुन्छ यहाँ चाहिँ भिडियो प्ले भइसकेको छ, यहाँ भिडियो प्ले भइसकेको छ। यसरी साथीहरू तपाईँले यो एप्लिकेसनको माध्यमबाट तपाईँले सेन्सर युज गरेर, क्यामेराको सेन्सर युज गरेर तपाईँले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ गोप्य रूपमा। भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।